राइट बिहानीको 9 बजिसकेको छ होइन 9:15 अनि त्यस बिहान चाहिँ बिहानै उठेर त्यस मन्दिरतिर गएर दर्शन गऱ्यौँ अनि त्यो हालै चाहिँ अहिले चाहिँ हामी माथि कालिम्चोक जाँदैछौँ सब टोली रेडी हुँदैछ यो ल अब यहाँबाट जस 1.5 घन्टामा पुगेला कि कालिम्चोक अनि माथि केबल कार चढेर जानुपर्छ मन्दिरतिर Okay, we are on our move to Kalinchowk Bhagwati. भइसक्यो होइन हामी निस्केको अघि नै यस्तै अलमोस्ट 9:30 भनौँ न होइन अब 1.5 घन्टा जस्तो हुन लागिसक्यो बाटो अलिकति खतमै रहेछ तलतिर चाहिँ बनाउँदै रहेछ होइन जस धुलो त्यस्तै अनि बाटो एक्सटेन्ड भइरहेको कामले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो अनि त्यही हो अहिले हल्का विश्राम गरेको अवस्था होइन बाजन वहाँ माथि पुग्नुपर्ने छ पर गेट रहेछ एउटा त्यहाँ पुगेपछि नि त्यहाँबाट कुरी त्यसपछि अनि त्यहाँबाट केबल कार चढेर अनि माथि मन्दिर जानुपर्छ We are here right now. अब यहाँबाट पति 2.8 मात्र रहेछ Kuri भयो बिचको वेमा चाहिँ के अरे केबल कार ल कुरी आइपुग्यौँ हामी कति बज्यो भन्दाखेरि 11 बजेर 10 मिनट भयो अब यहाँनिर हाम्रो स्टप हुनेछ हाम्रो होइन त्यसपछि यहाँ माथि केबल कार चढेर माथि कालिम्चोक मन्दिर जाने गonna be exciting त्यसै रहेछ अलि 1 हप्ता अगाडि आएको भए चाहिँ हिउँलै भेट्ने रहेछ अस्ति पानी पर्ने बेला होइन तर पनि सेतै रहेछ हिउँ चाहिँ घाम नपर्ने ठाउँमा चाहिँ चिज त्यसै रहेछ यो ल है ल पुरी यस्तो छ क्राउडेड पुरै रहेछ नि त इट्स कोल्ड Alright, so we are here, cable cargo station ma. त्यहाँबाट सिधा माथि टप स्टेसनमा होइन त्यहाँबाट अनि 5 मिनट जति हिँड्नुपर्छ होला टपमा मन्दिर रेट चाहिँ यस्तै छ यहाँ नर्मल 500 स्टुडेन्ट नर्मल 600 स्टुडेन्ट 500 एलइडी 500 different 500 almost Indian foreigner $10 Indian 600 IC 960 रुपियाँ अब जानुपर्छ चिसो रहेछ यहाँ होइन अलिकति हावा चलिरहेछ ओ भित्र त लाइन त थुप्रै रहेछ के हो ल टिकट पनि मैले दिएँ जिरो न्याउ उनान्दा न्याउ उनान्दा पुरा चाहिँ यसो काट तो अलि लिप अप बिना त कार्ड am nessa moto eu tô moto desde a casa कार्ड रहेछ टु वे
ओहो तपाईँ पुग्नु का तपाईँ पुग्नु जीवन काट दोला छु मस त उना जहाँ काट दुना लोमा दुख यस्तो नागरिक त्यो त हुन्छै हुँदैन होला त्यो लेखेको छ नि छैन हाम्रो कार्ड तपाईँले कार्ड दिनुभएको छ छैन भने चाहिँ जाँदै गर्दा हुन्छ के हो मेरो पनि एल्डरली 2A पो भएछ त स्टुडेन्टको नि यही हुने रहेछ अब खल्तीमा हाल्नेछ अब लाइन त थुप्रै रहेछ कहिले पुग्ने त हामी माथि कहिले पुग्ने र कहिले माथि दर्शन गरेर झर्ने हो अनि फेरि खान पर्छ यहीँ कुरीमा अहिले 11:30 भइसकेछ हाम्रो पालो नि आउँदैछ द्याट्स आवर केबल कार आए ल ठ्याक्क 4 मिनट जतिमा चाहिँ आइपुग्ने रहेछ होइन केबल कारबाट ल कुरी देखिरहेछ अब माथि पुग्नु पर्नेछ मन्दिरको लागि होइन लेट्स गो ल हेर्नुहोस् है ऊ त्यहाँ बोतल फ्यालिरहेको रहेछ है अब त्यहाँ गएर कसले टिप्छ होइन त्यस्तो भिरालो बाटो होइन त्यहाँ जान सम्भव पनि छैन कि त्यसरी चाहिँ नफ्यालिदिनु होला है humble request to you all guys पर चाहिँ यहाँ सेतो चाहिँ घाम नलागेको ठाउँमा चाहिँ पुरा हिउँहरू अझै रहेछ क्या त्यहाँ चाहिँ ल माथि चाहिँ आइपुग्यो होइन ल यस्तो छ दृश्य हिमाल चाहिँ अलिकति देखिरहेछ उता तर है वेदर राम्रो रहन्छ अन्त बाबाले देखिन्थ्यो यहाँ पुरा नर्थ होइन हिमाल रेन्जहरू देखिन्थ्यो गौरी शङ्कर एभरेस्टसम्म देखिन्छ कि यता पनि रहेछ हिउँहरू सेतै छ जङ्गलभरि यहाँ चाहिँ लाइन छ यस्तो गएर दर्शन गर्न जानुपर्छ थुप्रै के हो लाइन Alright, we are heading back हैन माथि 38-40 मिटरसम्म पुग्यौँ अनि माथि मन्दिर पनि दर्शन गऱ्यौँ हैन त्यसपछि अब फर्किँदैछौँ अब केबल कारबाटै फर्किनुपर्छ अनि तल कुरी यस तल पुगेर चाहिँ हाम्रो लन्च हुनेछ अनि त्यहाँबाट ब्याक टु होटेल फेरि 1 बज्न लागेछ भिड रहेछ अझै पनि मान्छेहरू एकछिन टाइम लाग्छ होला बादल लाग्न थाल्यो अब चिसो हुन्छ हैन and we are on line waiting for our turn to go back रिटर्न हुन्छ होला ल आउनु अर्को पठाइदिनु आइपुग्यो तल पनि 1:13 भइसकेछ
भोक भोक लाग्न थालिसक्यो होइन चिसो बढ्न थालिसक्यो हावा लाग्न थाल्यो कि मेन कुरा चाहिँ त्यही हो सबजना त आइपुगेका छैनन् होइन बिस्तारै आउँदैछन् आउने जति अगाडि ल अब चाहिँ यस म अनि 2-3 जना अङ्कलहरू चाहिँ अब हिँडेर जाने निर्णय भयो जस हिँड्दै जाउँ अनि तल यहाँ छुर्पी पनि किन्नुपर्ने छ कि छुर्पी घिउ यहाँ जेस राम्रो हुन्छ होला जहाँसम्म लाग्छ मलाई छुर्पी किनौँ सफ्टवाला होइन मिठो पाउँदो रहेछ यहाँ माथि चाहिँ किनेन मैले यो मन्दिर साइडतिर अलिकति किनौँ एक्सपेन्सिभ यहीँ तल पाउँछ भने त होइन किन माथि किनिराख्नु भनेर ल यहाँको छुर्पी चाहिँ यस्तो हुन्छ होइन चाउरीको छुर्पी अनि एउटा यस्तो लाम्चो स्टिकवाला चाहिँ 100 रुपियाँ पर्ने रहेछ सम केरिङ सम अनि यहाँ खोइ के एउटा चक्लेट जस्तो समथिङ के पाउँछ अरे त्यो पनि लिनुपर्छ अहिले के कस्तो छ हेरौँ होइन मिठो हुन्छ अरे थुप्रै होटेलहरू रहेछ यहाँ बस्नुलाई है हाम्रो खाना रेडी भयो बसिसकेको छ होइन खाना पनि खाइसक्यो मिठो गरी अनि त्यही हो अब तल पुग्दा त्यस्तै 4 बज्ला कि 4 त्यस्तै 4-5 घरहरी होइन अनि त्यही हो आजको दिन बितिहाल्यो माथि पुगेर आइयो हामी हो यस रमाइलो भयो होइन वर्षौँदेखिको रहर आज बल्ल पुरा भयो अनि अरू भन्नु पर्दाखेरि चाहिँ त्यही हो जस पहिलेदेखि नै आउने भनेर कति प्लान बनाएको थिएँ तर आउनु पाएको थिएन जस यसपालि चाहिँ आइपुगेँ म खुसी लाग्यो अनि जस रमाइलो रहेछ ठाउँ होटेलहरू एकदमै होइन धेरै रहेछ बस्नलाई थुप्रै रहेछ ल हाम्रो स्टिकर टालिएको छ यहाँ होइन द हाई फ्लायर्स अनि द बोर्ड हाउस 450 मा कहाँबाट आउँछ भाइ 4500 मात्रै आउँछ स्केटबोर्ड ल हो भने के हो तिम्रो नाम के हो सागर तामाङ कान्छाजी अनि तिम्रो नाम के हो के हो के पनि होइन तामाङ हो तामाङ हो तिमी ध्यान बसेको हो त्यहाँ ल हाम्रो तीर्थयात्रामा को गाडीको अगाडि बुद्ध एउटा आयो 3 बज्नलाई चाहिँ हामी अझै पनि यहीँ छौँ होइन अब कतिखेर जाने हो थाहा छैन मोस्ट प्रोबेबली छिटै होला अब आधी घन्टा जस्तोमा निस्किन्छौँ होला आधी घन्टा के अरे भाइ भन न ल भनिदेऊ नि त ल कथा के कथा ल सुनाइदिनु अनि दर्शकहरूले पो मन पराउँछ त अनि तिमीले वाह तिमी त्यही भाइ होइन भनेर खोज्दै आउँछ नि ल छिटो क्या लजाइतिर अरे भाइ त भाइहरूले मेरो ब्लग हेर्दैछ त्यहाँ होइन त हो भन न यहाँको होटेल चाहिँ यस्तो छ होइन राम्रो छ त्यस खाना खाएको ठाउँ चाहिँ उता हामीले अघि बस्नुलाई चाहिँ यहाँ भित्र रहेछ यो सामनै छ ठाउँ आइदिनु होला यो के पो थियो नाम दोलखा कालिन्चोक रिसोर्ट राइट मैले भनेको टाइममै जस आइपुग्यो होइन हामी 4-5 बजे भनेको थियो ठ्याक्क 5 बजिसक्यो होइन 5 बजे आइपुग्यौँ अब होटेलतर्फ लाग्दैछौँ अनि होटेलमा गइन्छ चियासा खाइन्छ अनि फेरि आज फेरि जात्रा बाँकी छ नि त हिजो उकालो तानेको थियो त्यो ठाडो उकालो हेरी त्यही उकालो अब त आज ओह्रालो छ कि जस अलिकति लामै हुन्छ अरे जात्रा त्यहाँ गएर हेरिन्छ अनि त्यही हो अनि ब्याक टु फेरि
होटेल खाने पिउने सुत्ने रेस्ट गर्ने अनि भोलि फर्किहाल्छौँ होइन अनि यो चाहिँ छोटो मिठो होला जस्तो छ भ्लग होइन तीर्थयात्रा केटाहरू मिस हुँदैछ है एक्लै भयो भने केही छैन रमाइलो हुँदैछ त्यही हो ल यतिमै म अब भ्लग पनि एन्ड गर्दछु होइन अब यसो जात्राको फुटेजहरू यताउता आउनेछ अनि सी अन्टिल नेक्स्ट टाइम ल है त सी सुन